स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा म मुटु बिगार्ने ब्याक्टेरिया हुँ मैले टन्सिल आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु याद राखौं बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऊ माता मनोकामना आरोग्य केन्द्र पुतली सडक काठमाडौँ फोन 01-424-0381 मोबाइल 98510-88118 आदरणीय दर्शकहरू कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म प्रस्तुत सन्दीप कुमार श्रेष्ठ हामी स्वास्थ्य दर्पणमा पछिल्लो समय मल्टी स्पेसियालिटी विशेष कार्यक्रम भनेर निरन्तर रूपमा यहाँहरूमाझ प्रस्तुत भइराखेका छौँ यसको मूल उद्देश्य भनेको के हो भन्दा हामी कुनै पनि सहरको मेडिकल सिटीको डेभलपमेन्टको प्याटर्नलाई मिडिया मार्फत उजागर गर्न खोजिराखेका छौँ जसले गर्दा कुनै पनि सहरमा बिरामीहरू जानुहुन्छ भने त्यहाँ के एप्रोचको कुराहरू त्यहाँ भएका विकासका गतिविधिहरू र बिरामीलाई हामी कसरी सर्भिस दिँदैछौँ यी विविध पक्षलाई हामी जोड्ने प्रयास गरेका छौँ स्वास्थ्य दर्पण मल्टी स्पेसियालिटी विशेष भाग दुईको पहिलो खण्डमा छौँ यस प्रस्तुति यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ म देव्रीतर्फबाट परिचयको क्रममा अगाडि बढाउन चाहन्छु डाक्टर विनी ठाकुर हुनुहुन्छ थोरासिक अङ्को सर्जन बिपीको क्यान्सर अस्पतालमा आबद्ध हुनुहुन्छ सर्जरी युनिटको चिफ त्यस्तै गरी डाक्टर जैनी श्रेष्ठ हुनुहुन्छ स्थित तथा प्रसिद्ध रोग विशेषज्ञ कलेज अफ मेडिकल साइन्सेस भरतपुरमा आबद्ध हुनुहुन्छ त्यस्तै गरी डाक्टर शुभकान्त गौतम हुनुहुन्छ छाला यो तथा कुष्ठ रोग विशेषज्ञ एनपिआई धार्मिक सामुदायिक हस्पिटल हुनुहुन्छ त्यस्तै गरी डाक्टर विशाल श्रेष्ठ हुन्छ फिजिसियन भरतपुर सामुदायिक हस्पिटलमा हुनुहुन्छ त्यस्तै गरी डाक्टर अमर श्रेष्ठ हुनुहुन्छ एएनटी अङ्ग सर्जन क्यान्सर अस्पताल भरतपुर र त्यस्तै गरी डाक्टर सुदीप मान वैद्य हुनुहुन्छ वरिष्ठ अर्थोपेडिक सर्जन हुनुहुन्छ आशा हस्पिटल र उहाँ संस्थागत हिसाबले केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ आर्थोस्कोप एसोसिएसन अफ नेपाल र जिपल आर्थोपेडिक एसोसिएसन राज्यको अध्यक्ष हुनुहुन्छ यहाँ सबैजनालाई हार्दिक स्वागत छ म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु सबैभन्दा पहिला डाक्टर विनय ठाकुरतर्फ यहाँले थोरासिक अङ्को सर्जनको हिसाबले लामो समयसम्म काठमाडौँ बाहिर रहेर बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बिरामीले सेवा प्रदान गर्नुभएको छ अहिलेसम्म आउँदै गर्दाखेरि थोरासिकभित्रको यो अङ्को सर्जरीको पार्टलाई आफ्नो कार्य दक्षता कार्य अनुभव सँगसँगै मेन पार्ट हिसाबले कसरी हेर्नुहुन्छ यहाँलाई नमस्कार सन्दीप भाइलाई पनि धन्यवाद आभार प्रकट गर्न चाहन्छु हजुर हजुरले एकदम विषयगत कुरा प्रश्न राख्नुभयो वास्तवमा म यहाँ बिबी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा जोइन भएको करिब 20 वर्ष थियो त्यतिखेर चाहिँ नेपालमै थोरासिक सर्जन भयो छाती रोग विशेषज्ञ भनेको विशेषज्ञहरू एकदम कमै मात्रामा सायद 3-4 जना अलाउ गर्न सक्नुहुन्छ र म जोइन गर्दाखेरि क्यान्सर सर्जनसँग जोइन गरेँ समयको दौरानमा कलामगढमा आफूलाई त्यसरी ट्रेन गऱ्यो र एउटा छाती रोगको विशेषज्ञ रूपमा आफूलाई परिचित गराउन सक्षम भयो हेर्दाखेरि सुरुवात गर्दा 3-4 जना डक्टरबाट बिस्तारै बढ्दो प्रविधि सम्भवतः अहिलेको हातमा हेर्ने भने सायद 30-40 जना जति विशेषज्ञहरू चाहिँ नेपालमा छन् त्यसमध्ये तर अधिकांश चाहिँ कार्डियक सर्जरीमा इन्भल्भ भयो हार्टको सर्जरी बढी लङ्सको फोक्सोको सर्जरी वा छातीको अन्य अङ्गहरूको अन्य पाइपको सर्जरी गर्ने डक्टर अझै पनि कमै छन् सायद 12-15 जना यसो जस्तो थोरासिक सर्जन भन्नु त अन्य सर्जन नै गाह्रो हुन्छ थोरासिक सर्जनको एउटा टिम चाहिन्छ भास्कुलर सर्जन जसले क्यान्सर भनेपछि त फैलिने हाम्रो सर्जनले यहाँको दायरा त लामो छ टिम एप्रोचको रोल कस्तो हुँदो रहेछ हामीले सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने फोक्सोको क्यान्सर हालमा त हेर्ने भने नेपालमा नै सबभन्दा पहिलो क्यान्सर मात्रै पर्दोरहेछ भन्नाले विभिन्न कारणले चुड सम्भवतः धेरै चुड खान्छन् मैलेहरूले वा धुलो धुलो प्रदूषण उनीहरूले पनि प्रभाव पारेको यी सबै कारणले क्यान्सर लङ क्यान्सर चाहिँ पहिलो क्यान्सर हो भने यो म यहाँ समक्ष चाहिँ अवगत गर्न चाहन्छु यो लङ क्यान्सर लागेपछि चुडोको कारणले एउटा फोक्सो क्यान्सर मात्रै लाग्छ ती मानिसहरूलाई चाहिँ थोक्सोको सँगसँगै मुटुको रोग पनि हुन्छ अरू भेसलहरू गरेर अर्का धमनीहरूको रोग हुन्छ विभिन्न किडनीको रोग आउन सक्छ विभिन्न रोग आउन सक्छ तसर्थ थोक्सो क्यान्सर लाग्यो भने ती बिरामीहरूलाई 50% केसमा अरूहरू पनि अन्य रोग हुन्छ तसर्थ उपचार गर्ने दौरानभन्दा अरू विशेषज्ञको चाहिँ सल्लाह
मेरो सहकार्य अति नै आवश्यक हुन्छ। मुटु रोगको पनि उत्तिकै आवश्यकता, विशेषज्ञ उत्तिकै आवश्यकता पर्छ, फिजिसियनको उत्तिकै आवश्यकता पर्छ। अपरेसन गर्ने दौरानमा हेर्ने हो भने हाम्रो एनेस्थेसियाहरू युज गराउनु डक्टरको पनि अत्यावश्यक। जस्तै यहाँले 20 वर्ष पहिला एक दुईजना अनि एउटा हातमा गर्न सक्ने पनि जुन म्यान पावर त्यति बेलादेखि अहिलेसम्म आउँदैलाई टेक्नोलोजीले यहाँबाट कसरी सपोर्ट गर्छ? एकदम धेरै सपोर्ट गरेर सुरुमा आउँदाखेरि हामीले चाहिँ विभिन्न साधन डायग्नोसिसका साधन सोच एकदम कम थियो, सबभन्दा पहिला सुरु एकदमै कम थियो। जस्तो कि फोक्सको क्यान्सर डायग्नोसिस गर्नलाई हामीलाई सिटी स्क्यान चाहिन्छ भन्दाखेरि हाम्रो क्यान्सर हस्पिटल चाहिँ सिङ्गल स्लाइस एकदम पुरानो किसिमको सिटी स्क्यान, जुन कि सिङ्गल स्लाइड भनेको स्लाइस भनेको आजकल मान्छेले बुझ्दैन, त्यो सम्भव त कोही पनि छैन होला जस्तो लाग्छ। अहिले हामी क्यान्सर हस्पिटलमा 64 स्लाइस सिटी स्क्यानमा छौँ, अहिले काठमाडौँमा त 360 त्योभन्दा माथिको स्लाइसहरू पनि छ। त्यसले गुणस्तरले आफ्नो परिचय गर्नुहोस्, जति धेरै स्लाइस हुन्छ त्यति डिटेक्सन रेट हाई हुन्छ, त्यति ट्रिटमेन्टमा सहज बनाउँछ। र तपाईँ मिडियामा आउने आफूले गरेको कुरालाई अवेरनेसको हिसाबले प्रचारबाजी हिसाबले पनि एक्सपोज गर्न चाहने एउटा सर्जन हुन्छ। कहिलेकाहीँ आफूले गरेको चिजहरू यसरी नै मिडिया फोरममा चाहिँ भन्नुपर्छ, जसले गर्दाखेरि बिरामी त एउटा लेभलको मान्छेहरू नेपाली खालको सर्जरी भएको छ भन्ने खालको सोचिदिनुपर्छ भन्ने लाग्यो। एकदम लाग्छ, त्यसमा हजुरलाई धन्यवाद, हजुरले बोलाउनु भने पक्कै नै आउँछ। ठिक छ डक्टर देवी श्रेष्ठ, चितवनको कुरा गर्दाखेरि अहिले हामी गाइनेमा जनशक्तिको हिसाबले, टेक्नोलोजीको हिसाबले र हामीले दिएको सर्भिसको हिसाबले कुनले धन्यवाद सङ्केत भाइलाई। आज मलाई यस स्वास्थ्य कार्यक्रममा हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा अब यो आउनु भएको 2019 र अर्को र हाम्रो अब त्यसै पनि आज यो विषयको कुरा गर्नुपर्दा हाम्रो गाइनेमा जति अब पहिलाको कमिटीले हेर्दाखेरि हाम्रो स्वास्थ्य र शिक्षा पक्कै पनि अलिक अग्नि स्थानमा बढिरहेको चाहिँ अवस्था हामीले देख्दछौँ। र त्यो हिसाबले जति हाम्रो पहिला ठाउँमा समस्याहरू थियो त्यो चाहिँ अहिले आएर चाहिँ पक्कै पनि विभिन्न मिडियाको कारणले गर्दाखेरि, एजुकेसनको कारणले गर्दाखेरि र विभिन्न सङ्घ संस्था मान्छेहरू उपचार गर्नुपर्छ भने स्वास्थ्य संस्थामा आउने जनचेतना बढेको छ, त्यो डेफिनेटली अवेरनेस नै बढेको छ। चिने जाउँ जसको जनशक्ति तपाईँको कति हुन्छ अहिले अहिले हामीले जस्तो थोरासिक अङ्कको सर्जरीमा जस्तै कुरा गरे जस्तै गाइनेमा पनि त्यो सर्जरीको पार्ट चाहिँ हेर्ने भने त अहिलेको आइटी अहिलेको तपाईँको टेक्नोलोजीको एडभान्स जुन छ त्यसलाई हामी कसरी प्रयोग गरिरहेको छौँ र बिरामीलाई कसरी सर्भिस दिइरहेको छ? अब जुन जेनरली हाम्रो चितवनमा हेर्ने हो भने जति पनि हामीले फेसिलिटीहरू जुन पेसेन्टले पाउने फेसिलिटीहरू जुन सबै हस्पिटलमा दिएको छ, तर हामीलाई चाहिँ ड्रब्याक चाहिँ के छ भने हामी जुन अहिले काठमाडौँमा मिनिमल इन्भेजिभ सर्जरी ल्याप्रोस्कोपिकको चाहिँ हामी चाहिँ धेरै नै पछाडि चितवनमा चाहिँ त्यसलाई चाहिँ अर्को कुरा चाहिँ हामी जुन अहिले 5 वर्ष इम्पोर्टेन्टको जुन हामी कुरा गऱ्यौँ त्यसमा पनि काठमाडौँमा अहिले टेस्ट टु बेबीको अवस्था एकदम इजिली एभाइलेबल छ, सर्भिस पाएको अवस्थामा छ भने हाम्रो अहिले इभन चितवनमा चाहिँ हजुरलाई यसले यसले जोडा है, इन्फर्टिलिटीको जुन कुरा गर्नुभयो भने यहाँ पनि एउटा ट्रेन एक्सपर्ट हुनुहुन्छ जहाँ मन लाग्छ है, यहाँले तालिम लिनुहुन्छ, तालिम लिइसकेपछि बिरामी त्यो समस्या छ है, उपचार पनि चाहनुहुन्छ, उपचार दिन पनि चाहनुहुन्छ, फेरि लिन चाहनुहुन्छ, दिन पनि चाहनुहुन्छ, त्यो बिचमा के कुरा चाहिँ रोक्नु छ? र त्यो क्रममा चाहिँ हामीले जुन सुरुवात गर्यो हामीले कहाँ त्यो सुरुवात गरेको भनेको चाहिँ आई र इन्जिनेसन चाहिँ हामीले स्टार्ट गर्छ र इन्फ्रास्ट्रक्चर इन्डस्ट्रीले आइबिएफको लागि भन्नुपर्दाखेरि चाहिँ अलिकति हाम्रो एमाउन्ट बजेटको अभावको कारणले गर्दाखेरि पनि हामी चाहिँ यहाँ चाहिँ सुरु गर्न जस्तो डाक्टर साहब एकछिनमा रोक्छु, जस्तो नेपाल सरकारले महिला रोगको लागि जस्तो प्रसुतिको लागि धेरै इन्भेस्ट गरेको छ नेपालमा, हामीले के गराएको छ भनेर त्यसलाई पनि देखाउनुहुन्छ, राम्रो पनि छ नभएको जस्तो प्राइभेट सेक्टरलाई पनि अलिक फेसिलिट गर्नुभएको छ। यो समग्रमा हेर्दै गर्दाखेरि यो सेक्टरको डेभलपमेन्ट अवेरनेसको पार्टहरू अझ हामी दूर दराजमा पुग्न नसके हो कि भन्ने हाम्रो लाग्छ, त्यसको
धन्यवाद छ म डाक्टर शुभकान्त गौतमतर्फ लाग्छु डर्माटोलोजिस्ट भन्दा पनि छाला यो तपाईँको कस्तो रोग भयो र यहाँको इन्ट्रेस्ट लेजरमा र यहाँले जुन काठमाडौँ बाहिर लेजरमा नै फोकस गर्नुभयो विविध कारणले गर्दा त्यो जुन सोचमा त्यो गर्न सकिरहनु भएको छ समग्रमा अहिले हाम्रो मेन पावरको अवस्था र यता मैले दुई जनाको साथले सोधे जस्तै अहिलेको यो आइटी अहिलेको यो हाम्रो प्रविधिलाई हामीले टेक्नोलोजीलाई प्रयोग गरेर डर्माटोलोजीका केसेसहरूलाई कसरी सर्भिस दिन्छ धन्यवाद मौका दिनुभएकोमा स्वास्थ्य दर्पण सम्पूर्ण टिमलाई पनि धेरै अहिलेको प्रेजेन्ट सिनारियो अनुसार छाला रोग भनिसकेपछि अलिकति बुझाइमा के छ भने जन बुझाइमा चाहिँ जस्तै कि यो खासै अब स्पेसियली फोकस गर्नुपर्ने रोग जस्तो छैन भन्ने मान्यता अझै पनि छ स्टे प्रेजेन्ट यो पब्लिकमा छ या किन छ भन्दा अब जस्तै कि प्रत्येकको धारणा एउटा मैले प्रश्न के पार्न चाहन्छु भने अब जसको पनि सोचाइ के भन्दा भने स्किन भनिसकेपछि बाहिरी अङ्ग यसमा चाहिँ कुनै पनि पोटेन्सियल थ्रेट्सहरू छैन अथवा कुनै पनि यसले हानि पुर्याउँदैन भन्ने चाहिँ जुन यो अझै पनि सोच भनौँ एक हिसाबको एवेरनेसको कमी छ त्यसले गर्दाखेरि भनौँ स्किनको प्रब्लम्सहरू हुन त अब पहिलाको भन्दा अहिले हल्का एवेरनेसमा पनि सुधार देख्छु मैले तर सुरु सुरुको अवस्थामा चाहिँ त अब जस्तै कि अब यो पनि तुरुन्तै पेसेन्ट आउने तिन धेरै सन्चो भइहाल्नुपर्ने भने जस्तो चाहिँ एउटा धारणा छ र अहिलेको प्रेजेन्ट सिनारियो अनुसार चाहिँ तपाईँको वान अफ द एलार्मिङ डिजिज प्याटर्न अथवा सबैभन्दा बढी डिजिज कम्युनिटीमा भेटिने भनेको स्किन डिजिज किनभने प्रत्येक जुनसुकै उसमा चाहिँ अहिले हामी कन्टेक्स्टमा कुरा गरौँ जस्तै कि बाहिरको अर्गन भनिसकेपछि हाम्रो केही चिजसित कन्ट्याक्ट हुने बित्तिकै पनि तपाईँको रियाक्सनहरूले गर्छ जस्तै कि एलर्जी भन्नु सनको उसले गर्दाखेरि पनि तपाईँको कन्डिसनहरू डेभलप गर्छ र यो दिनबदिन बढ्दो क्रममा छ त्यसपछि अब आजकलको कस्मेटिकको युसेजहरूबाट लिएर हाम्रो खानपानबाट लिएर हरेक चिजमा चाहिँ यो रिलेसन चाहिँ देखिन्छ इभन मेडिसिन इन्टेकको कारणले गर्दाखेरि तपाईँको स्किन डिजिजहरू चाहिँ अहिले यो बजार र बजारको विज्ञापन हामी जस्तै मिडियाबाट पनि धेरै विज्ञापन गरेर आउँछौँ यसको प्रभावलाई हामी अलिकति शुद्धिकरण गर्न जरुरी हो अलिकति छ कि धेरै नै छ अहिले त धेरै नै लाग्छ किन भन्दा अब जस्तै कि मैले अब म कहाँ कुनै पेसेन्ट आउनुहुन्छ र मैले उहाँलाई चाहिँ सल्लाह पनि दिन्छु अब यो होइन यो चाहिँ यसरी प्रयोग गर्नु भनेर भन्नु भन्दामा पनि उहाँहरू चाहिँ त्यही विज्ञापनको प्रभावमा चाहिँ बढी पर्नुहुन्छ अब मानिलियो मैले कस्तो फिल गरेको छ मैले सजेस्ट गरेँ मैले अब त्यो लिनुभयो मलाई राम्रो पनि भयो राम्रो युज गरिराख्नुभएको थियो बट नेक्स्ट सिक्स मन्थपछि फेरि सेम पेसेन्ट मैले भेट्ने गर्छु बट विथ अदर कस्मेटिक युज गरिसकेको पेसेन्टको ठिक छ डाक्टर विशाल श्रेष्ठको लाग्छु जनरल फिसियन हुन्छ जस्तो डर्माटोलोजिस्टले भने जस्तै जनरल फिसियन सबै चिजहरूमा चाहिँ एकावसमा हेर्नुपर्ने सर्जरीको सर्जरी गर्नुभन्दा पहिला पछाडिको कुराहरूदेखि विभिन्न विषयहरू यो एउटा पाटा रह्यो तर पनि तपाईँ फिसियनको हिसाबले हेर्दा चितवनको मेन पावरको अवस्था के देख्नुहुन्छ सर्वप्रथम त म स्वास्थ्य दर्पण टिम सन्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एज अ फिजिसियन मलाई आएर फिजिसियनका कुराहरू यस फोरममा मल्टी स्पेसिफिक फोरममा आदि भएकोमा र यहाँ सबै मभन्दा अग्रस हुनुहुन्छ सबैलाई पनि म आफ्नो नमस्कार पठाउन चाहन्छु यसबाहेक अब आज जुन हाम्रो मेरो फ्याटर्निटीभित्र भएर हामीले कुराहरूलाई जनमानसमा अगाडि पुऱ्याउनु तपाईँहरू खुसी सोध्नुभएको छ
यो मलाई लाग्छ यो आजको आवश्यकता हो, हामी धेरै बगाउँछौँ त्यसलाई चिनिने कोसिस गरिरहनु भएको छ। र फिजिसियनको हिसाबमा भन्नुपर्दा जीवनमा मेरो विचारमा धेरैजना नै हुनुहुन्छ, मलाई मसँग एक्ज्याक्ट नम्बर त थाहा थिएन, तर मेरो विचारमा 40-50 चितवनमा हजुर हामी चितवनमा मात्रै कार्यरत छौँ, विभिन्न अस्पतालहरूमा र संस्थाहरूमा कार्यरत छौँ। र हामीहरू बिच बेला बेलामा विभिन्न समयमा विभिन्न कन्फ्रेन्सहरूमा अब विभिन्न विषयहरूमा कुराहरूलाई भेलाहरू भइरहेका हुन्छौँ र इन्ट्रेक्सन पनि भइरहेको हुन्छ। के भन्दाखेरि यहाँको रोल चाहिँ कस्तो हुन्छ? हाम्रो केसमा मात्रै हुन्छ या त यो विभिन्न अर्गनसँग जोडिने तपाईँहरूको? अब सरले भन्नुभएको थियो, अब आज जुन हाम्रो कुरा भइरहेको छ मल्टिस्पेसिलिटी, कुनै पनि रोग एउटा मात्रै डक्टरले हेर्ने अथवा एउटा मात्रै एउटा बिरामीमा एउटा मात्रै रोग त्यो रोग भन्ने हुँदैन। त्यसमा अब कुराहरू सरले चिने सरले भन्नुभएको थियो, एउटै मान्छेलाई धेरै रोगहरू भएको हुन्छ, सो ती रोगहरूलाई आफ्नो आफ्नो पाटोबाट कसरी राम्रो गर्न सकिन्छ, एज अ होल बिरामीलाई कसरी राम्रो गर्न सकिन्छ भनेर हामीले कोसिस गर्दाखेरि फिजिसियनको पाटो अहिलेसम्म एउटा बिरामीलाई हेर्दाखेरि धेरै नै देख्छौँ अहिले, किनभने त्यो बिरामीलाई कमन रोगहरू भनेको सुगर, प्रेसर, मुटुका रोगहरू, किडनीका रोगहरू, कसैलाई धेरै हुन्छ कसैलाई थोरै थोरै हुन्छ, यी सबै कुराहरूलाई अप्टिमाइज गर्नुको लागि हामीले सबैको सहयोग हामीले सबै सरहरूलाई सबै साथीहरूलाई गर्ने कोसिस गर्दैछ। थोरै तपाईँसँग डायबिटिजसँग जोडेर कुराकानी गर्न चाहन्छु। पछिल्लो समय जस्तो थाइरोइड डायबिटिज यसको प्रभावहरू बेसी देख्छौँ हामीले है, के छ यसको चाहिँ कारण? डायबिटिज सामान्य छोड्दै मेजर कारण के देख्नुहुन्छ? हजुर डायबिटिज हाम्रो जुन अहिले हाम्रो जुन रहन सहन बिस्तारै चेन्ज भइरहेको छ, जुन अब मधुमेहको समस्याहरू परिरहेको छ, खानपान रहन सहन बिस्तारै अब शारीरिक व्यायामहरू कम हुने, फिजिकल कामहरू भन्दा स्ट्रेसको कामहरू गर्ने, मोटोपन गर्दै जाने, चिल्लोहरू गरी खाने, यस्ता कारणले गर्दाखेरि चाहिँ स्ट्रेसको कारणले गर्दाखेरि चाहिँ मधुमेह अथवा सुगरको प्रिभालेन्स अलिक बढेको छ। त्यो अलिक समृद्ध परिवारका व्यक्तिहरू, अलि समृद्धि समाजका परिवारहरूमा देखिने समस्या र गाउँ लेभलमा देखिने समस्यामा के फरक छ? त्यो त डेफिनेटली फरक हुन्छ, हाम्रो लाइफस्टाइलसँग धेरै रोगहरू जोडिएर आएका हुन्छन्, जस्तै भनौँ अब घर परिवारमा अब जसमा सरसफाइ हुँदैन, जसमा चाहिँ अब खानपानकै समस्या भएको हुन्छ, त्यस्ता मान्छेहरूलाई लागि रोग र जुन चाहिँ धेरै खाएर मोटाएर अथवा कोलेस्ट्रोल गरेर अरू कारणले जुन मोटाएर हुने रोगहरू छ डेफिनेटली फरक हुन्छ। जस्तो भनौँ गाउँमा अब धेरै खेती किसानी गर्ने मान्छेहरूलाई खुसीहरू अथवा भनौँ ज्वरोकै कारण, ढाड बाख्राको कारण, बुढाको कारणहरू बढी हुन्छन् भने सहरमा सहरमा पनि अथवा जुन चाहिँ बढी सुगर विलासी भोग्ने ड्राइभरलाई चाहिँ सुगर, प्रेसर, गहन लगायत एलर्जी लगायतको कुराहरू अलिक बढी देख्छौँ। ठिक छ, म डाक्टर अमर श्रेष्ठतर्फ आउँछु। हजुरलाई म ENT अङ्कु सर्जरीमा मात्र केन्द्रित गर्न चाहन्छु। जस्तो क्यान्सरमा पनि जस्तो हामीले थोरासिक अङ्कु सर्जरीको विषयमा रुपिनीसँग कुराकानी गरिसकेका छौँ, अब सेपरेट हुन थालिसक्यो सर्जरीको ENT अङ्कु सर्जन सर्जरीको हाम्रो कुन लेभल सर्भिस दिइरहेछ र बिरामीलाई कसरी त्यो रोगको प्रभाव परिरहेछ, यो तिनवटा पार्टलाई केलाइदिनुहोस् न। म ENT र हेडनेक सर्जनको हिसाबले हामीले कसरी सुविधा दिइरहेछ र भन्ने कुरामा यसो पर्दा उठाइदिनुको लागि चलाइदिनु धेरै धन्यवाद छ। हेड एन्ड नेक सर्जन बेसिकली भन्नुपर्दाखेरि उहाँ नेपालमा धेरै नै कम छ र चितवनमा हेर्दाखेरि एज अ ENT स्पेसलिस्टतिर 15 हुन्छ भने हेड नेक सर्जन जसले चाहिँ क्यान्सर सम्बन्धी अङ्को सर्जरी चाहिँ फोकस गर्नुभएको छ त्यो हाम्रो क्यान्सर अस्पतालमा थियो, बिपी मेमोरियल क्यान्सर अस्पतालमा चाहिँ 5 बिसकेका छौँ सर्जन छौँ। चितवनमा जुन हाम्रो क्यान्सर अस्पतालमा आउने सङ्ख्या हेर्दाखेरि करिब करिब हामी दिनको 100-150 बिरामी हेर्छौँ भने त्यसमध्येमा प्रत्येक दिन 10-15 चाहिँ यो आँखान घाँटी तथामा क्यान्सर भएको बिरामी नै भेट्ने गर्छौँ, भएको नै भेट्ने गर्छौँ र प्रमाणित पनि हुन्छ। यो रेसियो हेर्दाखेरि यो निकै नै ठुलो सङ्ख्या हो र फेरि यो हाम्रो क्यान्सर अस्पतालमा नेपालको हरेक ठाउँ हरेक जिल्लाबाट पनि रेफर आउनु भएको कारण पनि होला, निकै नै ठुलो नै सङ्ख्यामा यसको इन्सिडेन्स चाहिँ हामीले मान्ने गर्दछौँ। तपाईँ नन क्यान्सरबाट क्यान्सर सर्जरीतर्फ लाग्नुभयो है, यो के फरक हुँदोरहेछ? एउटै सर्जन यो क्यान्सरको बिरामीलाई उपचार गर्दा र क्यान्सरको नभएकोलाई सर्जरी गर्दा हुन त प्रत्येक स्पेसिलिटी एकदमै इम्पोर्टेन्ट पनि हुन्छ,
लङ क्यान्सर गर्ने डाक्टरहरूले लङ क्यान्सर हेर्नु हुन्छ भने क्यान्सर कमली क्यान्सर फोकस हुन्छ र त्यो त्यसको छुट्टै आधारमा इम्पोर्टेन्स छ त्यसमा र मैले जुन लङ क्यान्सरबाट क्यान्सरमा गएँ त्यो पनि एकदमै मलाई चाहिँ एकदम सेटिस्फाइड महसुस हुन्छ किनभने सेन्सिटिभ हुनुपर्ने जस्तो लाग्यो कि सेन्सिटिभ त एकदम बिल्कुल बिरामीसँग कुरा गर्दाखेरि उसको बिरामीको आफन्तहरूलाई पनि भन्नुपर्दाखेरि निकै नै भूमिका मागेर भन्नुपर्ने हुन्छ किनभने अझै पनि विश्वको सिनेरियो भनौँ या नेपालको सिनेरियो भनौँ क्यान्सर लागिसकेपछि मान्छे बाँच्दैन भन्ने जुन मान्छेमा त्यो चेतना छ त्यो अलिकति फरक छ हाम्रो डक्टरको हिसाबले सम्भव छ भने सम्भव छ र त्यो बुझाउन निकै नै गाह्रो हुन्छ र त्यो बुझाउनुको लागि यो सेन्सिटिभ इस्यु पनि हो र उसको बिरामीदेखि बिरामीको आफन्तहरूलाई पनि बुझाउन चाहिँ अलिकति भूमिका बाँधेर भन्नुपर्छ यसो सोसियल मिडियामा हामीले देखिरहेछौँ देखिराखेको हुन्छौँ कहिले काहीँ झालेजहरू यो यहाँहरू एफ्टर सर्जरी त्यो पोस्ट गरिरहनु हुन्छ नि त्यो पिक्चरहरू त्यो लेभलको सर्जरी भनेको हामीले कसरी बुझ्छौँ क्यान्सर सर्जरी एकदमै हाम्रो हेडाइनेटको हिसाबले हेर्दा एकदमै जटिल बनाउँछ किनभने यो हाम्रो फेसियल जुन बाहिर देखिने पार्टै तपाईँको हेडाइनेटको फेस हो र त्यसमा यदि कुनै क्यान्सर लाग्यो भने त्यो काटेर फाल्नुपर्ने हुन्छ र काटेर फालिदिएपछि त जुन गुरुत्ता आउँछ त्यो त त्यो इमेजिनै गर्न सक्दैन कसरी पनि र त्यसलाई हामीले जति सक्छौँ पूर्ति गर्छौँ विभिन्न किसिमको त्यसलाई प्लास्टिक सर्जरी गरेर त्यो निकै नै एकदम च्यालेन्जिङ छ र नेपालमा सायद त्यस्तो अपरेसन जुन हामी क्यान्सरमा यहाँ गर्छौँ अरू ठाउँमा त्यो नेपालमा सम्भव पनि छैन इन्डियामा एक दुई ठाउँमा छ राम्रो छ तर यति हुँदाहुँदै पनि अझै पनि हामीसँग पर्याप्त जनशक्ति चाहिँ कम छ भन्नुपर्छ यति महत्त्वपूर्ण सर्जरी गर्दै गर्दा पनि यो चिज पब्लिकसँग हामीले दिन सकिरहेको छैनौँ केही हदसम्म दिएछौँ यस्तै मिडियाहरूमा आएर अथवा फेसबुक प्रयोग गरेर पनि हामी कोसिस गर्छौँ तर नेपालको लेभलमा चितवनमा जति अपरेसन हुन्छ त्यो चाहिँ हामीले अझै पनि देखाउन सकिएको छ ठिक छ म डाक्टर सुदीपमान वैद्य राख्नुभएको छु अर्थोपेडिक विधालाई लिएर यहाँले लामो समयसम्म लिड गरिरहनु भएको छ यहाँ विधागत हिसाबले र विधालाई चाहिँ एउटा एसोसिएसन हिसाबले लिड गरिरहनु भएको छ तपाईँ जस्तो आर्थोस्कोप एसोसिएसन नेपालको भाइस प्रेसिडेन्ट हुन्छ सेन्ट्रल बडीमा जिल्लाको अध्यक्ष हुनुहुन्छ अर्थोपेडिक एसोसिएसन हो र तपाईँको वर्षौँ यसमा काम गरिरहनु भएको छ ओभरअल तपाईँले चितवनमा मात्र कन्सन्ट्रेट गरेर हेर्दै गर्दाखेरि हामीले अहिले जुन सर्भिस प्रोभाइड गरिरहेको छौँ बिरामीलाई कस्तो देख्नुहुन्छ तपाईँसँग छ सात महिना पछि भेटेर भयो र जहाँसम्म तपाईँले यो कुरा उठाउनु भयो मैले नेपालमा फर्केको स्पेसिफिक गरेर नियरली 23 इयर्स भयो र चितवनमा आएको थिएँ नि 13 वर्ष भयो मैले आएको तर ओभरअल मैले देख्दाखेरि 13 वर्ष 14 वर्ष पहिले आउँदाखेरि चाहिँ हामीले के सोच्छौँ भने अर्थोपेडिक भनेको एउटा हड्डी भाँच्नु मात्रै हो होइन भाँच्ने हो त्यसलाई प्लास्टर लगाउने अपरेसन गर्नेबाट सुरु भएको थियो र यहाँ अपरेसनको त 0 स्टेजमा थियो त्यहाँबाट हामीले सुरु गरेर हामी 2-3 जना मात्रै सर्जन थियौँ भन्दाखेरि आज 13-14 वर्षको दौरानमा हामी 25-30 अर्थोपेडिक सर्जन छौँ है र यहाँ चाहिँ 2 इन्स्टिट्युसनमा त अब पोस्ट ग्रेजुएसन पनि सुरु भइसकेको छ प्लस त्यो मात्रै होइन अर्थोपेडिक अहिले के भइसक्यो यदि सब स्पेसिलिटिज डेभलप भइसक्यो लाइक एनी अदर स्पेसिलिटिज सब स्पेसिलिटिज डेभलप भइसक्यो जसमा हामीले ट्रमा भाँचिनु मात्रै होइन कि त्यसपछि अहिले आर्थ्रोस्कोपिक सर्जरी स्पाइन सर्जरी त्यसपछि ज्वाइन्ट रिप्लेसमेन्ट सर्जरी ह्यान्ड सर्जरी पिडियाट्रिक अर्थोपेडिक अङ्कोलोजी अर्थोपेडिक भने चाहिँ त्यहाँ अल सब स्पेसिलिटिज हामीले नै त्यो सबैमा काम गरेर नभ्याइने भइसकेका छ र हामी धेरै ठुलो त कुरा त नबोलौँ तर 3-4 वटा सब स्पेसिफिकमा चाहिँ हामीले बिस्तारै अहिलेको यङ जेनेरेसनमा जसले लिडरसिप लिएर चाहिँ अघि बढ्नुभएको छ हाम्रो अरू कलिग साथीहरूले 4-5 वटा सब स्पेसिफिकमा चाहिँ हामीले डेफिनेटली राम्रै प्रोग्रेस गरेको छौँ जस्तै आर्थ्रोस्कोपिक सर्जरीमा चाहिँ पहिले हामीले नि आर्थ्रोस्कोपमा हामी धेरै अगाडि बढेको छौँ जोइन्ट रिप्लेसमेन्टमा पनि हाम्रो केही साथीहरूले अगाडि बढ्नुभएको छ स्पाइन सर्जरीमा छ होइन अर्थोपेडिक अङ्कोलोजीमा केही साथीहरूले हाम्रो अहिले क्यान्सर हस्पिटल सुरु गर्नुभएको छ अहिले हामी अझै पछि परेको भनेको ह्यान्ड सर्जरीमा अलिकति अहिले स्पेसल इन्ट्रेस्ट लिएर गर्ने गरेर कसरी सुरु गर्नु भएको छैन एकले गर्नु त हामी सबैले गरिरहेको छौँ तर ह्यान्ड सर्जरीमा धेरै काम गर्नुपर्ने छ त्यहाँ सुरु भएको छैन त्यस्तै गरी चाहिँ अब अर्थोपेडिक अङ्कोलोजीमा पनि अलिक धेरै गर्नुपर्ने छ त्यसमा यो सबै सर्भिसमा हामीले छोएको त छौँ है तर त्यो हुँदैमा चाहिँ गर्नुपर्ने धेरै बाँकी हुँदो रहेछ कि जस्तो मैले नि सर्जरीमा स्पेसल इन्ट्रेस्ट लिन थालेको लास्ट 4-5 इयर्समा होइन पहिले त म सबै कुरा गर्छु अहिले नि सर्जरीमा मैले फोकस गर्न थालेको वाट आई रियलाइज इज
there are so many things malai tha nai chain after attending so many courses I every year one or two courses ma attend garchu then there are so many things malai tha nai chain lekari hamro sabai spirit is eti develop bhayisakyo ki hamile eklai le garera bhyaunai nasakne awastha chha aba haina euta le sabai kura janchu bhanera bhane tyaskar I think sabai spirit develop garnu parcha ra it's a very continuous learning process ho त्यसकारण चाहिँ यो बिस्तारै एउटा पुरै ग्रुप डेभलप गर्नुपर्छ आफ्नै स्पेसिलिटीमा पनि प्लस वी ह्याभ टु नो कि अब अरू सबै स्पेसिलिटीसँग त्यहाँ इन्ट्रेक्सन गर्नुपर्छ यो हाम्रो खालि चितवनको मात्रै होइन ओभरअल नेपालकै रिक्वायरमेन्ट जस्तो अहिलेको यङ जेनेरेसन र यहाँको जुन कार्य अनुभव बिचको जुन एउटा संयोजन भन्छ त्यसले बिरामीलाई दिएको सर्भिसप्रति हामी खुसी हुन्छ संस्थागत विकासलाई चाहिँ कसरी हेर्नु संस्थागत भन्दाखेरि इन्स्टिट्युसनको कुरा गर्दाखेरि इन्स्टिट्युसनले अहिले के बुझ्नु पऱ्यो भने एउटा बिस्तारै आई थिङ्क डेभलप पनि भएको छ कि वेदर प्राइभेट हस्पिटल होस् या जनरल हस्पिटल अब हाम्रो ट्रिटमेन्टको इक्विपमेन्ट लिएर एभ्रिथिङ इज धेरै महँगो भइसकेको छ है धेरै महँगो भएको हुनाले चाहिँ अब गभर्मेन्ट सेक्टरमा सायद कति बजेट होला प्राइभेट सेक्टरमा कति कुरा पोसिबल छैन होइन तर के भने अब यो संस्थागत हिसाबले पनि यो मेडिकल सेक्टर इज नट ओन्ली बिजनेस होइन बिजनेस मात्रै होइन कि हामीले सेवा पनि प्रोभाइड गर्न सक्छौँ सेवा प्रोभाइड गरेपछि डेफिनेटली यु विल गेट द रिटर्न त हामीले अब कति संस्थाले बुझ्नु पऱ्यो कि इन्भेस्टमेन्टलाई चाहिँ इन्भेस्टमेन्ट गरेपछि चाहिँ रिटर्न आउँछ तर अब विभिन्न सेक्टरमा चाहिँ इक्विपमेन्टदेखि हरेक कुरामा चाहिँ डेभलप गर्न जरुरी छ जस्तै अघि अब लेजर थेरापीको कुरा आयो होइन भन्दाखेरि दे आर भेरी भेरी कस्टली इक्विपमेन्ट जस्तो म 17 इयर्स पहिले चाहिँ आर्थोस्कोपी सिकेर आउँदाखेरि पुलिस हस्पिटलमा त्यो बेला थिएँ होइन अब आर्थोस्कोपी त्यो बेलामा एउटा स्कोपको क्यामेराको नियरली 5 लाख थियो मेरो तलब चाहिँ 12,000 जस्ट इमेजिन अब मैले कहाँबाट 12,000 तलबले 15 लाखको स्कोपको क्यामेरा थिएँ तर काम त सुरु गरियो होइन हामीले त्यो सिसिटिभीलाई पनि क्यामेरा बनाएर काम सुरु गऱ्यौँ द्याट वाज अ टाइम त्यो बेलाको स्थिति थियो भन्दा आजको जेनेरेसनलाई रिजनेबली धेरै सजिलो भइसक्यो दर्शकहरू हामी जसरी स्वास्थ्य दर्पणमा मल्टी स्पेसियालिटी नाम दिएर कार्यक्रम उत्पादन गर्यौँ यसको उद्देश्य र यो कार्यक्रम हेरिसके पछाडि हाम्रो प्रश्न हुनुहुन्छ हामी यसको पहिलो भागमा छौँ हामी दोस्रो भागमा फेरि यहाँहरूसँग बाँकी विषयवस्तुको साथ आउनेछौँ यहाँहरूलाई हामी पहिलो भागबाट आज्ञा चाहन्छौँ र दोस्रो भागमा फेरि बाँकी प्रश्नको साथमा आउँछु गरी सबैलाई पहिलो खण्डबाट बिदा गर्न चाहन्छु दोस्रो भागमा फेरि हामी बाँकी कुरा गर्दैछौँ मुटु बिगार्ने ब्याक्टेरिया हुँ मैले टन्सिललाई आक्रमण गर्छु र म तेरो मुटुलाई पनि खान्छु याद राखौँ बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऊ माता मनोकामना आरोग्य केन्द्र पुतली सडक काठमाडौँ फोन 01-424-0381 मोबाइल 98-510-88-118 स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा